होइन अहिले त म्याकडोनल्ड पनि साइज घटेछ नि त हौ हेर्नु नि है, पहिले ठुलो हुन्थ्यो यो क्रिप्सी म्याक क्रिप्सी चिकन होइन प्लेट, अहिले त घटेको थियो हौ। यो त ठिकै होला, ग्राम तपाईँले याद गरेन कति ग्राम हो होइन, यो चाहिँ सानो चिप पनि यो पनि यो चाहिँ ठिक होला मिडियम। अब हङकङमा यो फर्स्ट टाइम चिज टेस्टी।